यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै बिर्दै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो ज्वलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ एकादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। समस्त देवताहरूको प्रतिनिधि रूपमा वायुदेवले गरेको प्रार्थना सुनेर पितामह ब्रह्माजीले भन्नुभयो, हे देवता हो, यो सबै कुरा मैले जाने बुझेको छु। त्यो तारकासुरले त्यसको पिता वज्राङ्गले र तारककी आमा वराङ्गीले समेत अत्यन्तै कठोर तपस्या गरे। त्यसले गर्दा तिनै लोक भस्म होला कि झैँ हुन गयो। अनि लोकहितको विचार गरेर त्यो तारकासुरलाई मैले नै वरदान दिएको छु। त्यही वरदानले गर्दा तारकासुर अन्यबाट बद्ध छैन, अर्थात् मर्दैन। मात्र 7 दिनको बालकबाट नै त्यसको मृत्यु हुनेछ। त्यो बालक पनि महादेवकै छोरो हुनुपर्दछ। यसमा बाधा के छ भने भगवान शङ्करकी पत्नी छैनन्। अब पर्वतराज हिमालयका घरमा उनकी कन्याको रूपमा शङ्कर भगवानकी पत्नी सतीदेवीले पार्वतीको अवतार लिनेछन् र तिनैका पुत्र कुमार हुनेछन्। तिनैद्वारा तारकासुरको वध हुनेछ। यस विषयको सारा व्यवस्था मैले मिलाइसकेको छु। अब उचित समय को प्रतीक्षा गरेर बस। यस्तो ब्रह्माजीबाट आश्वासन पाएका समस्त देवताहरू दुवै अञ्जली जोरी शिर झुकाएर ब्रह्माजीलाई नमस्कार गरी उही मृगस्थलीमा आएर समयको प्रतीक्षा गर्न थाले। त्यसपछि ब्रह्माजीले आफ्नै पुत्री विभावरीलाई डाकेर भन्नुभयो, हे पुत्री, तिमीले देवताहरूका लागि एउटा निकै महत्त्वपूर्ण काम नगरी नहुने भएको छ। अहिले तारकासुर समस्त देवताहरूका लागि अमङ्गल र अनिष्टकारक धूमकेतु जस्तो भएको छ। त्यसको वधको लागि शङ्कर भगवानको एक पुत्र जन्मनेछ। त्यो पुत्र उत्पन्न गर्न सतीदेवी पार्वती भएर पर्वतराज हिमालयकी पत्नी मेनकाको गर्भमा पसेर पार्वतीलाई काली तुल्याइदिनु आवश्यक छ। अनि पार्वतीलाई महादेवले काली भनेर कुनै दिन सम्बोधन गर्नुहुनेछ। अनि आफूलाई काली भनेको सुनेर रिसाएकी पार्वती गोरी हुन मेरो तपस्या गरेर गोरी भई आएर भगवान शिवलाई प्रसन्न तुल्याई पुत्र कुमारको जन्म गराउनेछन्। तिनै कुमारद्वारा प्रतापी तारकासुर मारिनेछ र आसुरी प्रभाव नष्ट भएर तिनै लोकको कल्याण हुनेछ। पार्वतीले गोरी हुँदा तिनको अङ्गबाट झरेको तिम्रो कालीमा युक्त मूर्ति एका नशा देवीको रूपमा सबैतिर प्रसिद्ध हुनेछ र सबैकी पूज्य हुनेछौ। आफ्ना पूज्य पिता ब्रह्माजीको आज्ञा सुनेर विभावरीले सबै काम गर्दै गइन् र विभावरी अर्थात् रात्रिको अन्त्यमा ब्रह्मा मुहुर्तमा पर्वतराज हिमालयकी पत्नी मेनकाको गर्भबाट पार्वतीको जन्म भयो। यस तारतम्यले पार्वतीको जन्म हुनाले सारा भौतिक संसार पनि प्रसन्न भयो। हावा पानी नदी नाला फाँट जङ्गल बिरुवा लहरा वृक्ष स्याउला पालुवा फलफुल कन्दमूल मुजुरा कुकुना काइना कोपिला घाँसपात बेला पतेला ठन्डा गर्मी दिशा विदिशा आकाश पाताल सूर्य चन्द्र नक्षत्र तारा रूप रस स्पर्श गन्ध गुण आदि सबै स्वच्छ मनोहर र सुन्दर सरस भए। ब्रह्माजी ब्रह्मा ऋषि महर्षि राजर्षिहरूका सम्पूर्ण कर्म जप तप सबै सफल भए। तीर्थ व्रत धर्म कर्म दान पुण्य आदि सगुण भए। शस्त्र चिन्तनको साटो अब शास्त्र चिन्तन बढ्न थाल्यो। आकाशमा इन्द्रादि देवताहरूका विमानहरू उडेका देखिन लागे। हिमालयमा आकाशबाट पुष्पवृष्टि भयो। गन्धर्वगणले गाना बजाना र अप्सराहरूको नाचगान आदिले पर्वतराज हिमालयको महल अत्यन्त रमाइलो हुन गयो। पार्वतीको जन्मले गर्दा हिमालय सुगम र अत्यन्तै रमाइलो हुन गयो। पार्वतीको जन्मले गर्दा हिमालय सुगम र सेवायोग्य हुन गए। सुमेरु समेत संसारभरिका समस्त पर्वतहरू दिव्य रूप धारण गरेर अनेक
थरीका सौगात बोकाएर मैना हिमालय र पार्वतीको दर्शन गरी बधाई अर्पण गरेर प्रसन्न भई आफ्ना घर फर्किए। पार्वतीको जन्म महोत्सवमा विश्वभरिका दैवी सम्पदाका समर्थक वा पक्षपातीहरू सबै प्रसन्न भएर आफ्ना शुभ काममा निवेदन गरी उत्सवको शोभामा सम्मिलित भई हिमालयसित बिदा मागी उनले दिएको पारितोषिक स्वीकार गरी जानेर आउनेहरूको भिड वा घुइँचोले जताततै हिमालयभरि मेला लागे झैँ भयो। पार्वती पनि परिश्रममा विश्वास राख्ने साना ठुला उद्योगीहरूका घरकी लक्ष्मी समान तथा शुक्ल पक्षका चन्द्रमा झैँ बढे झैँ बढ्न लागिन्। त्यही अवसरमा देवराज इन्द्रले कामको व्यवस्था मिलाउने इच्छाले देवर्षि नारदको स्मरण गर्नुभयो। देवराज इन्द्रले स्मरण गरेको थाहा पाई नारद ऋषि तत्काल देवेन्द्रको सम्मुख आइपुग्नुभयो। देवेन्द्रले देवर्षिको स्वागत अभिवादन र सम्मान साथ विश्राम गरिसकेपछि देवराज इन्द्रसित देवर्षिले कुशल प्रश्न गर्नुभयो र देवराज इन्द्र देवर्षिसित भन्न लाग्नुभयो, शुभ वस्तुको अङ्कुर आइसकेको छ। अब त्यस अङ्कुरमा कुन युक्तिले उत्तम फल लाग्न सक्दछ, यस विषयमा तपाईँले सतर्क भइदिने मौका छ। घटनाक्रम तपाईँलाई बुझाइरहनु पर्दैन, सबै थाहा छँदैछ, तैपनि सोध्नुभयो, उत्तम गर्नुभयो। यता मैले पनि तपाईँ जस्ता हितचिन्तकका सामु भएको कुरा पोखी हृदयको व्यथा हलुको पार्न पाएँ। अब जसरी हुन्छ पार्वतीको शिवजीसित शीघ्र मिलन गर्ने उद्योगमा देवता पक्षका सबैको प्रयत्न गर्नु पर्यो। भनाइको रहस्य राम्ररी बुझेपछि देवर्षि महाराज देवर्षि देवराज इन्द्रसित बिदा भई तत्काल पर्वतराजका ढोकामा उपस्थित हुनुभयो। हिमालयले स्वागत गरेर भित्र लगी नारदजीको मधु पर्कले सत्कार गरे। त्यसपछि दुवैले परस्पर कुशल क्षेमको प्रश्नोत्तर गरे। यसै क्रममा देवर्षि नारदले हिमालयको प्रशंसा गर्दै भन्नुभयो, हे शैलराज, तपाईँ धन्य हुनुहुन्छ, किनभने तपाईँका गिरी गुहा कन्दरा आदिमा बसी कठोर तपस्या गरेर साक्षात अग्नि समान तेज भएका अनेक ऋषि मुनिहरूद्वारा तपाईँ सधैँ पवित्र हुनुभएको छ र स्वयं शङ्कर भगवान यही तपस्या गर्दै हुनुहुन्छ। सारा देवगण स्वर्गका विमान र ठुला ठुला रम्य प्रसाद समेत छाडेर यहाँ स्वजनकै घर जस्तो ठानेर आई हर्षपूर्वक बस्दछन्। देवर्षि यस्तै चर्चा गरिरहेकै थिए। त्यही मौकामा हिमालयकी अर्धाङ्गिनी मेनका पनि पुत्री पार्वतीलाई साथमा लिएर केही दासी पछि लगाई त्यही आइपुगिन् अनि नम्रता साथ दुवै हात जोडी प्रणाम गरिन्। देवर्षिले पनि शुभ वचनले आशीर्वाद दिनुभयो। त्यो देखेर पार्वतीले देवर्षि नारदलाई छक्क परेर हेर्नुभयो अनि नारदजीले मिठो बाणीद्वारा मैया यता आउनुहोस् भन्नुभयो। तर पार्वती आफ्ना पिता हिमालयको घाँटीमा दुई हातको माला झैँ समातेर उनकै काखमा बस्नुभयो अनि आमा मेनकाले भन्नुभयो, पुत्री, उहाँ देवर्षि नारद हुनुहुन्छ, नमस्कार गर। उहाँको आशीर्वादले उत्तम भाग्यमान स्वामी पाउली। आफ्नी माताले यसरी भनेपछि पार्वती एक शब्द पनि बोल्नु भएन र फेरि मेनकाले भन्नुभयो, नानी मैया, देवर्षि नारदलाई प्रणाम गर नानी। म तिमीलाई सुटुक्क राखेको उत्तम रत्नाभूषण जडेको पुतली खेल्न दिनेछु बाबा। यति भनेपछि पार्वती उठेर नारदजीको पाउ अगाडि शिर निहुराई दुवै हात जोडेर टाउको झुकाई प्रणाम गर्नुभयो। त्यसपछि नारीको स्वभाव अनुसार मेनकाले आफ्नो वयोवृद्ध छिमेकीहरूद्वारा देवर्षिसित सोध्न लगाइन्, यो पुत्रीको भाग्य के कस्तो होला, घर वर कस्तो होला, लक्षण कुलक्षण के कस्तो हुनेछ, गरदशा आयुष्य के कस्तो छ इत्यादि। देवर्षि नारदले मनमनै विचार गरे, यो मौका राम्रो परेको छ। अत मेनकाका छिमेकीले प्रश्न गरेको सुनि देवर्षिले भने, हात हेरौँ, पाउ हेरौँ र मुहार हेरौँ भनी सबै हेरिसकेपछि देवर्षि नारदले बिन्ती चढाउनु भयो, हाम्री मैयाको विवाह हुने वरको जन्म हुँदैन। दुवै हात उत्ताना छन्, पाउ स्वयं स्वेच्छा व्यभिचारी देखिन्छन्, कुनै पनि लक्षण म देखिरहेको छैन। नारदजीको यस्तो कथन सुने त्यसको गूढ अर्थात् अर्थ बुझ्न नसकी मेनका हिमालय अन्य सबै खिन्न भए। जे जस्तो भए पनि नारीको पति त आभूषण हो, पुत्रीको निमित्त पतिको जन्म छैन। हात सदैव उत्ताना र पाउ व्यभिचारी र अन्य कुनै पनि लक्षण नभएकी पुत्री जन्मनु, एक त छोरी त्यो पनि लक्षणले हीन। त्यस्ता कुरा सुन्नासाथ त्यहाँ उपस्थित सबै छक्क पर्नु स्वाभाविकै थियो। तापनि धैर्य धारण गरेर गिरिराज हिमालयले भने, हे नारदजी, छोरी सबै प्रकारले परिपूर्ण होस्, ठुलो भाग्यमानी होस्, तापनि छोरीलाई पछि के होला कसो होला भन्ने चिन्ता माता पितालाई सधैँ रहिरहन्छ। अत तपाईँले आज्ञा भएको सुनेर म त छाँगाबाट लडेर ठुलो दहमा परिसकेको जस्तै भएँ। मैले हजुरको कुरा राम्रो बुझ्न नसकेको हो कि मेरो छोरी साँच्चै लक्षण नै नभएकी हो त। छोरीको छैटी अथवा न्वारन आदिमा आउनुभएको बेला अनेक महर्षि, ब्रह्मर्षि, देवर्षि, राजर्षि सबैले मेरी पुत्रीको भाग्य वर्णन गरेर जानुभएको थियो। त्यसमा
अब कुन बाधा आइलाग्यो, राम्ररी खोतलेर फेरि हेरिदिनु भए उत्तम हुने थियो। मनमा व्रता पीर पर्यो, सत्य कुरा बुझाइदिनु भए उत्तम हुने थियो। हिमालयको यस्ता कुरा सुनेर नारदजीले भन्नुभयो, मैले जे जति भने त्यो सबै प्रकारले सत्य कुरा भनेको हुँ, सबै साँचो हो, कुनै कुरा पनि मिथ्या भनेको छैन। तर बुझ्नमा केही फरक परे जस्तो लाग्दैछ, के कुरा बुझ्नु भएन मलाई भन्नुहोस्। नारदजीको कुरा सुनेर हिमालयले भने, हे देवर्षि, के मेरी पुत्रीको स्वामी जन्मदै नजन्मिने हो त? नारदले भने, हे पर्वतराज, मैयाका पति जन्मेकै छैनन्, किनकि मैयाका पति स्वयं महादेव हुनुहुन्छ र उहाँलाई कहाँ कसले कहिले जन्म दियो र? अत हाम्री मैयाका पति जन्मने छैनन् भनेको कुरा सत्य हो। हिमालयले फेरि सोधे, उत्तानो हात भनेको अर्थ के हो त? नारदजीले उत्तर दिए, वर मुद्राको हात सदैव उत्तानो नै रहन्छ। अत हाम्री मैया पार्वती समस्त संसारकी आराध्य देवी हुनाले सबैको निम्ति उनका हात सधैँ उत्तानो वरद मुद्रामा रहनेछ। यो कुरा राम्ररी विचार गरेर भनेको हुँ। हिमालयले फेरि अर्को प्रश्न गरे, हे नारदजी, मेरी पुत्रीका पाउ स्वेच्छा बेविचारी कसरी भयो त्यो पनि बताइदिनुहोस्। नारदजी भन्छन्, हे गिरिराज, तपाईँकी पुत्री समस्त संसारकी मातृवत पूजनीय र वन्दनीय रहने हुनाले, समस्त देवताहरूका मुकुट मणिको छाया परिरहनाले तथा पाउको छाया मात्र देखिने भएकाले स्वेच्छा बेविचारी भनेको एक अर्थ हो र दोस्रो अर्थ स्वच्छ भनेको पवित्र र अय भनेको उत्तम भाग्य, त्यसमा बेविचरित भनेको अभिन्न रहने पाउ भएकी भन्ने अर्थ हो। शरीरमा कुनै पनि लक्षण छैन भनेको अर्थ चाहिँ देहमा रहने कुनै एक चिन्ह हो। त्यस्ता चिन्ह हुने व्यक्तिमा सुख दुःख सौभाग्य दुर्भाग्य आयुष्य छोराछोरी धनधान्य सम्पत्ति आदि कुन कति परिणाममा विद्यमान छ भन्ने कुरा समेत ज्ञात हुने हो। तर अपरिछिन्न वा अपरिमेय सौभाग्यले सदैव पूर्ण रहने तपाईँकी कन्याको देहमा अपरिछिन्न र परिमेय लक्षण नहुनु पनि स्वाभाविक कुरा हुनाले त्यस्ता कुनै पनि लक्षण छैनन् भन्ने मेरो कथनको तात्पर्य हो। तपाईँ बुझ्नुहोस्। तपाईँकी कन्या विशम्बर भगवान सदाशिवकी धर्मपत्नी तथा अर्धाङ्गिनी अनि त्रैलोकीकी जननी भूत भावनी तिनै लोककी कल्याणकारिणी शिवा हुन् भन्ने जान्नुहोस्। अत अब विश्वनाथका साथ तपाईँकी कन्याको संयोग गराइदिन पर्यो। यो तपाईँका लागि एक अत्यन्तै महत्त्वपूर्ण काम हो। दक्ष कन्या सतीदेवीको देह पतन भएपछि शिव र शक्तिको वियोग भएको मौका पाएर प्रतापी तारकासुरले समस्त दैवी सम्पदाको उल्टो आसुरी सम्पदाको संसारभरिमा प्रचार प्रसार गरिदिनाले विश्वको सृष्टि प्रवाह नै नाशतिर लम्कन थालिरहेको छ। अब तपाईँको सत् प्रयासले शिव शक्तिको मधुर समागम भएपछि सम्पूर्ण विश्वमा फेरि आसुरी सम्पदाको नाश भएर दैवी सम्पदाको स्थापना हुनेछ। त्यसले गर्दा सृष्टिको क्रम विध्वंस हुनबाट जोगिनेछ अनि देवताहरूको कार्य सिद्ध हुन सक्छ। तपाईँकी कन्याको रूपमा अवतार धारण गर्नुहुने महाशक्तिको एक अमर वाणी पनि छ। जब जब अहिलेको जस्तै असुरहरूद्वारा आसुरी शक्ति सम्पदाको प्रसारद्वारा दैवी सम्पदा अर्थात् संसारमा बाधा उपस्थित होला, तब तब म अवतार धारण गरेर दैवी सम्पत्तिका शत्रुहरूको विनाश गरिदिनेछु अनि दैवी सम्पत्ति स्थापित गर्ने उत्तम अवसर प्राप्त हुनेछ। अत नारद मुनिको यस्तो विचित्र कुरा सुनेर हिमालय निकै प्रसन्न भएर भन्न लागे, हे देवर्षि नारद, यस बखत तपाईँले मलाई ठुलो कष्टबाट उद्धार गरेर गहिरो पाताल जस्तो खाडलबाट मास्तिर ल्याई सत्य लोकको स्वामीकै समान तुल्याइदिनु भयो। आज मेरो मन आनन्दले विभोर भइरहेको छ। तपाईँले लगाएको यस गुणको साटो फेर्न सर्वथा असमर्थ छु। यस गुणको वर्णन गर्न म देवगुरु बृहस्पति हुन सकेको भए अवश्य सक्ने थिएँ। तपाईँ जस्ता त्रिकालदर्शी मुनिको दर्शनको पुण्य प्रताप अमोघ मानिन्छ। अब तपाईँको आज्ञा अनुसार शिवशक्तिको संयोग गराउने प्रयासमा म सहमत र तत्पर रहनेछु। फेरि यस प्रकारको महान कार्यमा तपाईँ जस्ता सुविज्ञ र महान ऋषिहरूको सहायता र सहयोगको सदैव खाँचो परिरहन्छ, किनकि देवताको कार्यको जुन उद्देश्य हो उही नै उपदेश तपाईँको पनि हो। हिमालयको यस्ता वचन सुनेर देवर्षि नारद प्रसन्न भएर बिदा मागी स्वर्ग लोकतिर जाँदा भए। उहाँ पुगेर देवराज इन्द्र महाराजलाई सबै वृत्तान्त सुनाए अनि सबै काम सफल हुने जस्तो छ। तर अब कामदेवलाई डाक्नु पर्यो। यति नारदजीले भनेको कुरा सुनेर इन्द्रले कामदेवको स्मरण गर्नासाथ उनी तत्काल उपस्थित भएर प्रणाम गरे अनि देवराज इन्द्रले कामदेवलाई भने, हे कामदेव, तिम्रो नाम मनोभाव हो। तिमी सबैका मनको भाव वा कुरा स्वयं आफै जान्दछौ। त्यसै कारण समस्त देवगणको कल्याणका लागि शिव र शक्तिको मिलन गराउने काम गर। तिम्रो यस काममा मद्दत ऋतुराज वसन्तको लिन सक्दछौ। देवराज इन्द्रको आज्ञा सुनेर मनमनै डराएका कामदेव महाराज इन्द्रसित बिन्ती गर्दछन्,
हे सुरराज, देव दानवहरूको निम्ति भयदायक यस कार्यमा सामग्रीले शिवजी पनि भयभीत होलान् भन्न सकिन्न। आशुतोष शङ्करलाई वशमा ल्याउने काम अत्यन्त कठिन छ। फेरि त्रिपुरारीको अनुग्रह वा क्रोध दुवै कुरा अत्यन्त उच्च श्रेणीका हुन्छन्। कुनै विशेष कुराको आशा राखेर गरेको काममा सामान्य काम बिग्रिन गयो भने त्यसको परिणाम के कसो होला, त्यसमा हजुरले विचार राख्नुपर्दछ। कामदेवको वचन सुनेर देवराज इन्द्रले भने, हे काम, यसको उत्तरदायी हामी छौँ, तिमीले डराउनु पर्दैन। आनन्दले जाऊ र काम पुरा गर। हाम्रो परम्परामा प्रचलित उखान हुकुमको जवाफ छैन, कालको औषधि छैन, यही उक्ति चरितार्थ गर्दै महाराज इन्द्रको आज्ञाले वसन्त र रतिका साथै कामदेव मनमन्दै डराउँदै शिवजीले तपस्या गरेको सुरम्य कुटीका नजिक पुगे। त्यहाँ सङ्गमरमरको एक उत्तम चौतारो, त्यसको नजिकै हरियो दुबोको ठुलो चौर, त्यही शिवको वाहन साँडे उग्राएर आनन्दले बसिरहेको। त्यहाँबाट अलिपर महादेव जस्तै एकछे कर्दम कुमकुमहरूका धुलोले जटाचोट कैला कैला भएका र हातमा बेतको छडी लिएका त्रिपुरारीका सेवक बिरकलाई देखे। अनि अलिपर किञ्चित चिन्तामा गाडिएका तथा शरीरको केही भाग खुलेका, उत्तान बन्द मुद्रामा कमल पुष्प जस्ता दुई नेत्र भएका, मेरुदण्ड सोझो पारी आनन्दको उत्तम आसनमा पद्मासन बाँधी घाँटी सोझो पारी आफ्ना दुवै नयनले केवल नाकको टुप्पोमा दृष्टि दिनुभएका, सिंहको छाला झुन्डाउनु भएका, दुवैतिर काँधमा गुटमुटिएका, सर्पको मुखबाट निस्कने विषरूप अग्निका ज्वालाले कैला भएका, जटा र त्यस जटामा वरिपरि औँठी झैँ भएर लर्केका र घुङ्ग्रेका केश राशिले झन् सौन्दर्यमा वृद्धि पारेका, कम्मरमा पटुका झैँ कसेको त्यो बासुकी नागको पुच्छर र शिव ब्रह्माञ्जलीबद्ध दुवै हातमाथि राखी शोभित हुनुभएका दिगम्बर भगवान देवादिदेव शिवशङ्करको दर्शन पाए। त्यसपछि भ्रमणगणको मधुर ध्वनिद्वारा वरिपरि बगैँचाका बोट बिरुवा हाँगा बिँगा र टुप्पाहरू समेत सुगन्धले गम्किए। अनि वसन्तको सहयोगले पत्नी रति समेत कामदेवको माधुर्य चारैतिर बगैँचाभरि फैलियो। त्यो मौका छोपेर कानको छिद्रबाट भगवान शिवको मनमा सुटुक्क कामदेवले प्रवेश गरे। त्यसका साथै वसन्तको माधुर्यमा आश्रित रति कामावलम्बी भावनाले दृढवती शिवजीका मनमा एक प्रकारको हल्ली खैली उत्पन्न गरिहाल्यो। अब विलम्ब थिएन, शिवको हृदयमा एउटा अपूर्व अनुराग उत्पन्न हुन गयो। तत्काल सतीदेवीको बिर्सन खोजेको सम्झना आलो भएर आयो। केही बेरमा बिस्तारै त्यो सतीतिरको अनुराग स्वयं हराएर गयो अनि भित्रको विघ्न बाधा हटेर लक्ष्य प्रत्यक्ष पार्न समाधिको भावना जागृत भएर आयो अनि शङ्कर भएर तपस्यामा तन्मय हुनुभयो। वशित्व शक्तिको आधारमा यो विकार कामजन्य हो भन्ने थाहा पाउनुभयो र मनमा नै केही क्रोधित हुनुभयो। फेरि धैर्य गरेर बसी योग मायाको आवरण गरिरहनुभयो। उता शङ्करजीको मनमा प्रवेश गरेको कामदेवलाई त्यहाँबाट निस्कन कठिन परिएको थियो। त्यही नै डढेर भस्म हुने स्थिति आइरहेको थियो। तापनि धैर्य धारण गरी अवसर पाउनासाथ बाहिर आयो अनि नजिकैको पारिजातको वृक्षमा पुष्प समूह र कमला कोपिलाको अन्तरमा वसन्तका साथ बसी जगदीश्वर शिवको विशुद्ध हृदयमा अमोघ सम्मोहन सरसन्धान गरेर प्रहार गरिदियो। त्यसले गर्दा अचल पर्वत समान धीर भएका शिवजी पनि काम विकारले केही अंशमा क्षुब्ध हुनुभयो। वरिपरिको वातावरण पनि कामदेवको प्रभावले प्रभावित हुनुभएको ज्ञात भएपछि शान्त स्वरूप रुद्रदेवको मुहार क्रोधरूपी अग्निबाट निस्केको भयङ्कर हुङ्कार झन् डरलाग्दो भयो र महारुद्रको तृतीय नयन जसमा अग्निको ज्योति सदैव उम्लिरहन्छ त्यो खुल्यो। चारैतिर हेर्दा नजिकै उपस्थित कामदेव देखिए र यो को रहेछ भनी रुद्रदेवले अलि नेत्र ठुलो पारेर हेर्दा त्यस विशाल नेत्रबाट निस्केको अग्निको ज्वालाले कामदेवलाई तत्काल खरानी तुल्याइदियो। अनेक देवताहरू आकाशमा हाहाकार गरिएका थिए तर कसैको केही बल पुगेन। त्यसरी कामदेवलाई भस्म पारेपछि त्यो रुद्रको नेत्राग्निले सम्पूर्ण संसारै भस्म पार्न तत्पर भयो। तर महादेवले संसारको कल्याण विचार गरेर त्यस अग्निको भिन्न भिन्न भाग लगाएर वसन्त, चन्द्रमा, सहकार, पुष्पमाला, भ्रमर, कोकिल, युवतीहरूको हाउभाउ, कटाक्ष, पान र सङ्गीतको मधुर ध्वनि आदिमा राखेर शान्त पारिदिनुभयो। अनि आफ्ना स्वामी संसारमा सबैभन्दा राम्रा र प्रिय भएका कामदेव अकस्मात शिव तेजले भस्म भएका देखि विश्व सुन्दरी रतिदेवी आफ्ना प्रिय बन्धु वसन्तका साथै अत्यन्त करुणा विलाप गर्न लागिन्। आखिरमा ऋतुराजले धेरै सम्झाइ बुझाइ दयालु महादेवका शरणमा जान विनम्र अनुरोध गरेपछि आफ्ना औँठी झैँ बटारिएका केश राशिको जटाजुट मुकुटको रूपमा बाँधेर हातमा भ्रमरहरू झुमिएका पुष्पको र सहकारको कोमल मन्जरी लिएर कोकिललाई पछि पछि आउन अराई अङ्गमा सुगन्धी चन्दनादिको साटो कामदेवकै भस्म लेपन गरी दुवै हात जोडी निहुरेर त्रिपुरारी महादेवको स्तुति गरिन्।
त्यसमा आफ्ना पति स्वयंको व्यक्तिगत काममा नआएका र आसुरी सम्पदाको नाश गरी दैवी सम्पदाको स्थापना गर्ने कामको विषयमा आशुतोष भगवान शिवलाई शक्तिका साथ समागम गराउने ठूलो उद्देश्य पूर्ण गराउन र सूर्यराजको आज्ञा पालन गर्न आएको सारा कुरा पनि उनले आफै बिन्ती चढाइन्। यो सबै कुरा स्पष्ट भएपछि भगवान शिवको मनमा रतिका उपर दया भाव जागेर आयो अनि आज्ञा गर्नुभयो, हे रति, तिम्रो प्रार्थना र इच्छा अनुसार केही समयपछि कामदेवले पुनर्जन्म लिएर आउनेछन् र तिम्रो उनीसित फेरि समागम हुनेछ। त्यो समय आउनुभन्दा अगाडि तिम्रा स्वामी अनङ्ग नामले संसारमा प्रसिद्ध रहनेछन्। जगदीश्वर महादेवबाट यति आज्ञा भएपछि शिवलाई प्रणाम गरी कामदेवकी पत्नी रतिदेवी हिमालय पर्वतको बगैँचामा गएर उच्च स्वरले पहाड पर्वतहरू समेत पगाल्ने गरेर अथवा वज्रलाई पनि टुक्रा टुक्रा पार्दछन् कि भने चाहिँ गरी डाको छाडी चिच्याउन लागिन्। केवल शिवजीको आज्ञा शिरोधार्य गरेकी हुनाले तिनले आत्महत्या जस्तो जघन्य कृत्य गर्न आँट गरिनन्। त्यसपछि नारद मुनिको पहिलेकै कथन अनुसार पार्वती श्री महादेवलाई कन्यादान दिन भनी सबै श्रृङ्गार गर्न लगाई वैवाहिक मङ्गल कार्य सम्पन्न तुल्याई उत्तम साइतमा छोरीलाई साथमा लिएर अनेक वन जङ्गल नदी नाला तर्दै शिवजीको खोजीमा पर्वतराज हिमालय गइरहेका थिए। दैव संयोग बीच बाटोमा विलाप गर्दै रोइरहेकी रतिसित भेट भयो अनि हिमालयले कुराकानी गर्दा महादेवले कामदेवलाई भस्म पारेको एक एक वर्णन गरेर विस्तारले सुनाइन्। आफू उनै कामदेवकी अर्धाङ्गिनी रति भएको कुरा र शिवको कृपाले मेरा पति कामदेव अर्को जीवन पाएर आउने बेलासम्म पर्खेर बसिरहनेछु भन्ने पनि जनाइन्। रतिको त्यति कुरा सुनेपछि हिमालयले आफ्नी कन्या पार्वतीको महादेवसित विवाह हुने समय अनुकूल छैन भन्ने अनुमान गरेर छोरीलाई लिएर पर्वतराज आफ्नै घरतिर फर्कन लागे। तर पार्वतीलाई यो ज्ञात भयो कि देवराज र देवर्षि नारदको पनि शिव र शक्तिको समागम गराउने सम्पूर्ण उपायहरू असफल भएपछि अब मैले स्वयं नै कुनै शक्तिको उपार्जन नगरेदेखि मेरो इच्छा कदापि पूर्ण हुन सक्दैन। यति विचार गरेर पार्वतीले आफ्ना सखी सङ्गिनीहरूद्वारा पिता हिमालयसित तपस्या गर्न जाने आज्ञा पाऊँ भनी निवेदन गर्न लगाइन्। काँचो उमेरकी कोमल शरीर भएकी सानी पार्वतीको तपस्या गर्दाका अनेक कष्टहरू सहन गर्न सक्ने अवस्था नदेखि हे उमा, तिमी त्यस्तो तपस्या गर्न सक्दैनौ, नजाऊ भनी आज्ञा दिएनन्। हिमालयले पहिलोपल्ट उमा भन्ने सम्बोधन गरेका हुनाले पार्वतीको नाममा एउटा अर्को नाम उमा पनि थपियो। त्यसै बेला अकस्मात आकाशवाणी पनि सुन्यो, हे पर्वतराज, आफ्नी पुत्रीलाई तपस्या गर्ने आज्ञा दिनुहोस्। पार्वती सिद्धिकी मूर्ति हुनाले आफ्नो इच्छा पूर्ण पार्न सफल हुनेछन्। यस्तो आकाशवाणी सुनेपछि हिमालयले हुन्छ भनी पार्वतीलाई तपस्या गर्न जाने आज्ञा दिए अनि पर्वतराज आफ्ना महलतिर गए। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर अञ्जली जोरी बिन्ती गरे, हे भगवान, हिमालय पर्वतकी कन्या पार्वती 32 लक्षणले युक्त अत्यन्तै सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारद मुनिको वचन सुनि विष्णु भगवानले भन्नुभयो, हे नारद, ती कन्या हिमालयले मलाई दिन स्वीकार गर्छन् त? अनि नारद मुनिले फेरि भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म गएर सबै कुरा मिलाएर आउँछु। यति भनेर नारदजी सरासर हिमालय कहाँ पुगे। देवर्षि नारद आएका देखेर गिरिराज हिमालयले उचित आदर सत्कार गरेर बसाले अनि नारदजीले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। हिमालयले प्रसन्न भएर भने, हे नारदजी, राम्रो कुरा भन्नुभयो, तपाईँको आज्ञाले आफ्नी पुत्री विष्णु भगवानलाई म दिनेछु। त्यसपछि नारदजी विदा भएर सबै कुरा विष्णु भगवानलाई सुनाए, आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु भगवान कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवताहरू ऋषि मुनिलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीका साथै हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो तयारी देखेर पार्वतीको सखी जया, विजया, अजिता, अपराजिता सबैले मिलेर भने, हे सखी, आज तिम्रो विवाह हुँदैछ, विष्णु भगवानलाई कन्यादान दिँदैछन्। सखीका कुरा सुनेर पार्वतीले भनिन्, म बालककालदेखि नै जगदीश्वर महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। राति यति कुरा सुनि सखीहरूले भने, हे पार्वती, त्यसो हो भने यहाँ बस्न हुँदैन, तिमीलाई हामी कसैले पनि नभेटाउने स्थानमा लुकाएर आउँछौँ, छिटो हिँड। यति सखीहरूले भनेको सल्लाह मानेर पार्वती उनीहरूका साथमा घरबाट निस्किन्। उनीहरूले नदी तटको वनमा एकान्त स्थानमा लुकाएर फर्के। त्यसपछि हिमालयले कन्यादान दिन भनेर पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पनि पाउन सकेनन्। गिरिराज त्यो समाचारले निकै आत्तिए अनि गुरु बृहस्पतिलाई सबै कुरा बुझाएपछि बृहस्पतिले यस लग्नमा भएन भनी विष्णु आदि देवतासित भनेपछि सबै देवताहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदीबाट बालुवा ल्याई त्यसैको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर तपस्या गर्न लागिन्। त्यही अवसरमा
प्रघोष र दमघोष नामका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई अनेक थरीका कुचेष्टा गर्न लागे। पार्वतीले थाहा पाएर ऋषिले हेर्नासाथ ती दुवै दानव त्यहीँ भस्म भए। अनि पार्वतीले तपस्या गर्नका लागि देवताहरूले पनि सहजै आँट्न नसक्ने हिमालय पर्वतको कन्दरा नै रोजिन् र एक दुई सङ्गिनीहरूको सेवामा रहेर कठोर तपस्या गर्न लागिन्। पार्वतीको तपस्याले प्रसन्न भएर एक दिन सदाशिव स्वयं प्रत्यक्ष भई आज्ञा गर्नुभयो, हे शैलराजपुत्री, किन मेरो आराधना गरेर यो कन्दरामा बसिरहेकी? आफ्ना इच्छित रूपमा महादेवको दर्शन पाएर प्रसन्न भएकी पार्वतीले बिन्ती चढाइन्, हे जगदीश्वर, हे शिव, हे विशम्भर, मैले सानै उमेरदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको नाम स्मरण गरेर बसिरहेकी छु। केवल हजुरलाई धाइरहेकी छु। आज मेरो सौभाग्यले हजुरको दर्शन पाएँ। हजुर मदेखि प्रसन्न हुनुहोस्, मेरो कामना पूरा गरी बक्सियोस्। पार्वतीको यस्तो वचन सुनेर शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदी मैले तिमीलाई आफ्नो पत्नी भन्न अनुचित हुन्छ। त्यति सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे प्रभु, त्यसो हो भने अब मैले के गर्न उचित होला? शिवजीले फेरि आज्ञा भयो, हे हिमालय सुता, यस विषयमा तिमीलाई उपदेश दिन स्वयं विष्णु यहाँ आउनुहुनेछ। उहाँको अर्थी अनुसार काम गर्नु। यति भनेर विशम्भर शिव त्यही अन्तर्ध्यान हुनुभयो। अनि पार्वतीले मनमा सन्तोष मानी आफ्नो तपस्याको क्रममा कुनै पनि त्रुटि अथवा बाधा पर्न दिएनन्। आफ्नो नियममा अटल रहेर विष्णुको प्रतीक्षा गरेकी थिइन्। एक दिन अकस्मात गरुडमा चढेर विष्णु भगवान पार्वतीले तपस्या गरेको स्थानमा आउनुभयो। त्यसरी विष्णुको दर्शन पाएर अत्यन्त प्रसन्न भई पार्वतीले स्वागत, सम्मान र पूजा गरिन्। पार्वतीको निष्कपट भक्तिले प्रसन्न भएर विष्णु भगवानले आज्ञा भयो, हे हिमालय सुता, हे पार्वती, तपाईँले मेरो सम्झना किन गर्नुभयो? तपाईँको मनमा के प्राप्त गर्ने कामना छ, मलाई भन्नुहोस्। विष्णुको यस्ता वचन सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे नारायण, हे विष्णु भगवान, मैले बालककालदेखि नै श्री जगदीश्वर महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु। अब मेरो यो कामना कुन शक्तिले, कुन युक्तिले पूर्ण हुनेछ? यस विषयमा हजुरको अर्थी उपदेश पाउनका लागि हजुरको सम्झना गरेकी हुँ। पार्वतीको यस्तो वचन सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, व्रत, उपवास, दान, धर्म, जप, तप, तीर्थाटन भन्दा पनि धेरै राम्रो युक्ति छ। त्यसको पालना गर्नाले तपाईँ अवश्य श्री महादेवलाई स्वामीका रूपमा पाउन सक्नुहुनेछ। त्यो उपाय म भन्दछु, एकचित्त भएर सुन्नुहोस्। तपाईले अरू केही पनि गर्नु पर्दैन, केवल श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। त्यो व्रत गर्नाले चित्तको पवित्रता र मनको कामना विशेष प्रयास नगरेरै पूर्ण हुनेछ। विष्णु भगवानको यस्तो वचन सुनेर पार्वतीले पुनः प्रश्न गर्नुभयो, हे भगवान, त्यो व्रत कसरी गर्नुपर्छ? त्यसको सम्पूर्ण विधि मलाई आज्ञा गर्नुहोस्। पार्वतीको प्रश्न सुनेर विष्णु भगवानले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि आज्ञा गर्नुभयो। हे पार्वती, श्री स्वस्थानीको व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्छ। त्यो व्रत आरम्भ गर्ने दिनभन्दा एक दिन अगावै हात खुट्टाका नङहरू काटी स्नान गरेर पवित्र भई एक भक्त एकचित्त रही नित्य मध्याह्न कालमा व्रताङ्ग स्नान गरेर अनि व्रत आरम्भ गर्नुपर्छ। नित्य मध्याह्न कालमा श्री महादेवको पूजन गर्नु। माघ महिनाभरि नित्य यो व्रत पालन गरेपछि माघ शुक्ल पूर्णिमाको दिन विशेष सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको श्रद्धा भक्तिपूर्वक विशेष पूजा गर्नु। आरसी अथवा सुन, चाँदी वा तामाको थालीमा अष्टदल कमलको आकृति वा कणिकामा ओम लेख्नु र त्यहाँ श्री स्वस्थानी परमेश्वरीको र 8 कोठामा 8 मातृकाको पूजन गर्नु। अनि मन्त्रको प्रतिष्ठा, आह्वान, ध्यान, आसन, पाद्य, अर्घ, आचमन, पञ्चामृत, स्नान, पुनराचमन, वस्त्र, अलङ्कार, चन्दन, सिन्दूर, अबिर, जौ, तिल, अक्षता, फूलमाला, धूप, दीप, नैवेद्य, आरती, निराजन गरेर जप ध्यान गर्नु। अनि जल, फल, पान द्रव्य र आफ्नो शक्ति अनुसार चमर, ऐना, सौभाग्य सामग्री र अन्य उपचारहरू चढाउनु। अनि कपुर र 1000 बत्ती बालेर आरती गर्नु। अनि नमस्कार, प्रदक्षिणा तथा पुष्पाञ्जली गरेर अर्घ दिनु र हात जोडेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने खड्ग, त्रिशूल, वरद मुद्रा तथा नीलकमल बाहुमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा रहेकी, 3 नेत्र र 4 बाहु भएकी, नाना अलङ्कार र वस्त्र धारण गरेकी, पोलेको सुनको जस्तो वर्ण भएकी, यस्तै श्री स्वस्थानी परमेश्वरीको रूप सम्झेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरीलाई चढाउने विशेष सामग्रीहरू यस प्रकार तयार पार्नुपर्दछ। 108 रोटी र मिठाईहरू समेत, अनि जौतिल अक्षता गरेर 108, बेली पुष्प, कुन्द पुष्प 108, नसके यथाशक्ति सुपारी 108 कुड्का, पान, जातका फलफुल, वस्त्र, योग्य पवित्र, जनै तथा अनेक अलङ्कार सहित पूजाको सामग्री तयार पार्नु। कुमकुम, केशर, कस्तुरी आदि सबै वस्तुहरू चाहिन्छ। फेरि अनेक प्रकारका सुगन्धी धूपहरू पनि तयार पारिराख्नु आवश्यक हुन्छ। फुलका राम्रा मालाहरू बनाएर पूजा स्थानमा राख्नुपर्छ। यी मैले बताएका सबै उपचारहरू श्री स्वस्थानी परमेश्वरीलाई अर्पण गरी इच्छित चाण्डालिनीहरूलाई अलिअलि
पर सारेर आफूले चढाएका सामग्रीहरूमध्ये सबैबाट 8-8वटा झिकेर आफ्ना पुरुषहरूलाई दिनु, पुरुष नभए छोरालाई दिनु तथा छोरा पनि नभए मृत छोरालाई दिनु, ती पनि नभए जुन कामनाले व्रत लिएको हो त्यो कामना पूर्ण होस् भनी नदी अथवा गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु, श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु अथवा कथा सुनाउनु अनि भजन कीर्तन पनि गर्नु। भक्तिभाव र पवित्र मनले यो व्रत गर्नुभयो भने हे पार्वती तपाईँको कामना अवश्य पूर्ण हुनेछ, श्री महादेव स्वामी पाउनुहुनेछ, यसमा कुनै प्रकारको शङ्का छैन। यति उपदेश दिएर विष्णु भगवान वैकुण्ठ लोक जानुभयो। पार्वतीजीले वैकुण्ठनाथ विष्णुको आज्ञा मानेर पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत विष्णु भगवानले बताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा बताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा जागरण कीर्तन भजन गरेर अर्को दिन प्रातः व्रतको साङ्गे पारण गरी हरिहर भगवानको स्मरण गर्नुभयो अनि आफ्नो तपस्याको क्रम गरी हरिहरि भगवानको स्मरण गर्नुभयो र अनि आफ्नो आफ्नो तपस्याको क्रम पनि त्याग्नु भएन। इति श्री स्कन्द केदार खण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां काम भस्म वर्णम नाम एकादशोऽध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति शोभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री स्वस्थानी परमेश्वरी की श्री स्वस्थानी परमेश्वरी की जय।